फेरबदल भइरहेको दृश्य नेपालका लागि नौलो होइन, तर स्थिर सरकार नहुनु देश र जनताका लागि घातक विषय बनिरहेको छ। यहाँ कुन बेला कुन दल सरकारमा जान्छ अथवा कुन पार्टीको मान्छे मन्त्री बन्छ वा प्रधानमन्त्री बन्छ टुङ्गै हुँदैन। कसको भाग्य कुन बेला चल्छ केही टुङ्गो हुँदैन। एक वर्ष लामो कङ्ग्रेस सहितको गठबन्धनमा अहिले पूर्ण विराम लागेको छ। कङ्ग्रेसको केही कमजोरीका कारण अहिलेको गठबन्धन भत्किने अवस्थामा पुगेको गठबन्धनकै नेताहरू बताउँछन्। अहिले एक वर्ष अघि ललिभप खान लागिरहेको एमालेसँग सम्बन्ध विच्छेद गरेर कङ्ग्रेससँग छहारी खोज्दै पुगेका प्रचण्ड फेरि एमालेमै फर्किएका छन्। एमालेमा यस शर्त फर्किएका छन् कि एमालेको साथ लिएर अब गठबन्धन गर्दैछन् र पुरानो समीकरणलाई भत्काएर नयाँ मन्त्रीहरूसहित मन्त्रीमण्डल गठन गर्दैछन्। अब बन्ने मन्त्रीमण्डलमा उनले रासोपा, नेकपा माओवादी केन्द्र, एमाले र जनता समाजवादी पार्टी सामेल भएर अघि बढ्नेछन्। प्रधानमन्त्रीमा प्रचण्ड र चार दलबाट एक एकजना मन्त्री बनाउने सहमति भएको बुझिएको छ। एमालेबाट पदम गिरी, रासोपाबाट रवि लामिछाने बन्ने पक्का भएको छ। माओवादीले मन्त्रीको नाम टुङ्गो लगाएको छैन। जसपाबाट सम्भवतः उपेन्द्र यादव आफै सरकारमा जानेछन्। रवि लामिछानेले भने मन्त्रालय अझै टुङ्गो नलागेको बताएका छन्। उनले गृहमन्त्रीमा आएका छन्, तर अन्य दलले गृह र अर्थबाहेक रोजेर लिन आग्रह गरेको स्रोतको दावी छ। जनमत पार्टीलाई पनि सरकारमा लैजाने प्रयास भइरहेको छ, तर अहिलेसम्म टुङ्गो छैन। प्रधानमन्त्रीको नेतृत्वमा अहिले नयाँ मन्त्रीमण्डल सुरु हुँदैछ। गठबन्धन फुट्दा जलनाथ खनाल भने खुसी भएका छन्। एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादीका वरिष्ठ नेता भनिएका जलनाथ खनालले वाम एकताको तयारी सुरु भएको बताएका छन्। त्यसो त एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बनेको नयाँ गठबन्धनमा खुसी छैनन्। उनले कङ्ग्रेस नेतृत्वको गठबन्धन नभेटकियोस् भन्ने चाहन्थे। त्यसैको प्रयास स्वरूप उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यही सल्लाह दिएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राजनीतिक एवं व्यक्तिगत सम्बन्ध राम्रो सम्बन्ध नभएका नेपाल एमाले नेतृत्वको सरकारमा सामेल हुन पाए चाहँदैनन्। नेता खनालले भने अब अहिले हाम्रो नेता माधव कमरेड हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ सल्लाह गर्छौँ, तर तत्कालीन सरकारमा सहभागी हुने कुरा चाहिँ हुँदैन भनेर प्रतिक्रिया दिएका छन्। अब पुराना कमजोरी गम्भीर समीक्षा गर्दै गल्ती नदोहोऱ्याउने प्रमाणसहित माओवादी र एमाले नेताहरू सहमत भएको बताइएको छ। बालुवाटारमा एमाले माओवादी राष्ट्रपतिको शीर्ष बैठक चलेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काम गर्न कङ्ग्रेसको साथ नभएकाले नयाँ सत्ता समीकरण अघि बढाएको बताएका छन्। पौडेलले जनतालाई डेलिभरीको गति दिने गरी प्रधानमन्त्रीले मङ्सिरदेखि नै मन्त्री फेर्न खोजेको भए पनि कङ्ग्रेस साथ नदिएको सुनाएका छन्। एमाले र माओवादी नेताहरू बीच विगतका कमजोरीका गम्भीर समीक्षा भएर नयाँ ढङ्गले जाने कुरा भएको छ। नेपालको सिङ्गो पोलिटिक्स कोर्स करेक्सन गरेर नयाँ ध्रुवीकरणमा जाने भनेर यो स्टेप चालिएको हो। वामपन्थी एकताको जनताको अपेक्षा पनि छ, पौडेलले भनेका छन्। उनले राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष लगायतलाई भागभण्डा लिएर नयाँ शिरबाट अघि बढ्ने बताएका छन्। प्रदेशका मुख्यमन्त्रीहरूमा पनि आलोपालो गर्ने आधार अघि बढाइएको जनाइएको छ। तर फेरि यसअघि एकअर्कालाई दोषारोपण गर्ने र आरोप प्रत्यारोपमा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि एउटै कुम जोडाएर अहिले गठबन्धनमा उत्रिएका छन्। त्यस्तै गृहमन्त्री बनेको 30 दिनमै आफ्नो गृहमन्त्री पद चयन भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि गठबन्धनमा सहभागी हुँदैछन्। उनीमाथि सहकारी काण्डको यसअघि भर्खरै मात्र अनुसन्धान सकेर सिआइबीको टोली काठमाडौँ फर्किएको थियो। उनको सम्भवतः पद बहाली गरेपछि त्यो मुद्दा त्यही निमिट्यान्न हुन्छ कि भन्ने आशंका पनि छ।